तपाईहरुलाई दायाँ बायाँ पाखा लगाइदियो। अब त्यो त गइसक्यो। तर माओवादी केन्द्र अहिले कुन आधारमा समर्थन जारी राखिरहेछ? तपाईहरु प्रश्न त गर्नुहुन्छ केपी ओलीको नैतिकतामा। तपाईहरुलाई नै हामीले किन नसोच्ने कुन नैतिक आधारमा समर्थन जारी छ? अध्यक्ष प्रचण्डले केही दिन अगाडि भनेको मैले सुनेको थिएँ, हाम्रो आत्मनिर्भरको अधिकार अझै कमजोर रहेछ। के हो त? अलिकति तपाईहरुले भन्न सक्ने कुरा स्पष्ट भनेर आज हामी लोकतन्त्रको कुरा गर्छौँ, पारदर्शिताको कुरा गर्छौँ, खुलापनको कुरा गर्दछौँ। तपाईहरु प्रयत्न गरिनु भएछ थाहा छ हामीलाई, तर त्यो प्रयत्न संसदले देख्नु पाउनु पर्यो, जनताले देख्नु पाउनु पर्यो। एकैपटक रेडिमेड तयारी चाउचाउ जस्तो कुरुक्क पुर्या खोलेर चाहिँ खुवाउने प्रयत्न नगरोस्। लोकतन्त्रमा यो अपेक्षा गरिँदैन। तपाईहरुका सबै प्रक्रियाहरू पारदर्शी हुनु पर्छ। यतिखेरसम्म प्रधानमन्त्री केपी ओली हटिसक्नु पर्थ्यो, किन हटेनन्? तपाईँ एमाले भित्र माधव नेपालजीहरूको अवस्था अरू नाजुक बन्दै गएको सङ्केत हो। त्यो उहाँहरूले किन के बाध्यता पर्यो, किन होल्ड गर्न सक्नु भएन? केही दिन होल्ड गर्न निर्णय त अहिलेसम्म भएको थिएन नि त, 1.5 महिना 2 महिनादेखि। केन्द्रीय समितिको 2/3 भयो, निर्वाचन आयो, निर्णय गरिदिँदैन, महिनौँ बित्छ। हामी सिँगै जान्छौँ, टाउकै लिएर जान्छौँ, टाउको भन्न जान्छौँ। हामी यहाँ छौँ भनेर चाहिँ साइनबोर्ड लिएर जान्छौँ। तपाईँहरूले देख्नु भएको छ। निर्वाचन आयोगले निर्णय गरिदिँदैन। संसद पुनर्स्थापना भएपछि संसदले उहाँलाई कठालो समातेर निकाल्छ भन्ने हाम्रो अपेक्षा थियो। तर आज पनि फेरि प्रधानमन्त्री को छ भन्नु पर्दाखेरि उनकै नामले हामी बाध्य छौँ। हामी आन्दोलनमा लागेका थिएनौँ। संसद पुनर्स्थापना भएपछि संसदले उहाँलाई कठालो समातेर निकाल्छ भन्ने हाम्रो अपेक्षा थियो। तर आज पनि फेरि प्रधानमन्त्री को छ भन्नु पर्दाखेरि उनकै नामले हामी बाध्य छौँ। हामी विस्मयमा छौँ। यत्रो ठुलो आन्दोलन गरेर एउटा जुन हौसला र विजयोत्सव हुनु पर्थ्यो, मुलुकले नयाँ गति लिनु पर्थ्यो, आज हामी विस्मयमा छौँ। के भएको यो भनेर बुझ्न सकेनौँ। 1 महिना नाग्यो। नागरिक आन्दोलनमै लागेका कतिपय साथीहरूलाई, अग्रपङ्क्तिमा भएका साथीहरूलाई बाटोमा अरू साथीले, नागरिकहरूले प्रश्न गर्न थाले, के गर्यो नागरिक आन्दोलन? कोही के भयो, कहाँ गयो राजनीति भनेर। हामीसँग पनि त्यसको उत्तर छैन। अनि हामीले सोच्यौँ हाम्रो आदरणीय नेताहरूलाई नै हामीले एकपटक बोलाउनु पर्दछ। हामीले मात्रै कुरा गरेर पुग्दैन। एउटा खुला आकाश मुनि सबै नागरिकका बीचमा कुरा गर्नुपर्दछ भनेर आज यो आयोजना गरिएको। त्यसैले हाम्रा केही प्रश्न छ। प्रश्न मात्रै होइन, हामीले देखेका कुराहरू किन भएनन्? यतिखेरसम्म प्रधानमन्त्री केपी ओली हटिसक्नु पर्थ्यो, किन हटेनन्? यतिखेरसम्म माओवादी केन्द्र भइसक्यो। अब हिजो त थिएन, आन्दोलन गर्दा त नेकपा नै थियो। तपाईँहरूले 2 हप्ता गुमाउनु भयो। 2 हप्ताभित्र जति बल रोल गर्न सक्थ्यो राजनीतिको अदालतले बाजी मारिदियो। तपाईँहरूलाई दायाँ बायाँ पाखा लगाइदियो। अब त्यो त गइसक्यो। तर माओवादी केन्द्र अहिले कुन आधारमा समर्थन जारी राखिरहेछ? तपाईहरु प्रश्न त गर्नुहुन्छ केपी ओलीको नैतिकतामा। तपाईहरुलाई नै हामीले किन नसोच्ने कुन नैतिक आधारमा समर्थन जारी छ? त्यसैले हाम्रा केही उत्तरहरू सहितको हाम्रा जिज्ञासाहरू छन्, जसको हामीले यस्तो भइदिएको भए हुन्थ्यो, किन भएन भन्ने हाम्रा प्रश्नहरू हुन्। त्यसैले यो कुरा यहाँकै मुखबाट आम नागरिक समुदायका बीचमा हामी सुन्न चाहन्छौँ। नेता आदरणीय माधव कुमार नेपाल यो पार्टीको मिटिङ छोडेर आइरहनु भएको रहेछ। यो कार्यक्रममा हाम्रा केही जिज्ञासाहरू मेटाउनका लागि भनेर केही प्रश्नहरू साझा छन्। मैले केही साझा राखेँ। किन राजनीतिको बल अगाडि बढेन? कहाँ अड्कियो? कतै यो 2 ढुङ्गाको तरुलमै अड्केको त छैन। यो हलो पनि 2 ढुङ्गाको तरुल भएर त कोही उसमा त बस्यो, 2 ढुङ्गामा अड्किरहेको त छैन। अध्यक्ष प्रचण्डले केही दिन अगाडि भनेको मैले सुनेको थिएँ, हाम्रो आत्मनिर्भरको अधिकार अझै कमजोर रहेछ। के हो त? अलिकति तपाईँहरूले भन्न सक्ने कुरा स्पष्ट भनेर आज हामी लोकतन्त्रको कुरा गर्छौँ, पारदर्शिताको कुरा गर्छौँ, खुलापनको कुरा गर्दछौँ। तपाईँहरू प्रयत्न गरिनु भएछ थाहा छ हामीलाई,
तर त्यो प्रयत्न संसदले देख्नु पाउनु पर्यो, जनताले देख्नु पाउनु पर्यो। एकैपटक रेडिमेड तयारी चाउचाउ जस्तो कुरुक्क पुर्या खोलेर चाहिँ खुवाउने प्रयत्न नगरोस्। लोकतन्त्रमा यो अपेक्षा गरिँदैन। तपाईँहरूका सबै प्रक्रियाहरू पारदर्शी हुनु जरुरी छ। यति भन्दै म सुरुमा एउटा कुरा, योजना 2 किन बनेन छ माधव नेपालज्यू? पुनर्स्थापना, संसद पुनर्स्थापना भएपछि प्लान 2 त एक्टिभेट हुनु पर्थ्यो। तपाईँहरूले जसको विरुद्ध 62-63 को आन्दोलनको बेलामा तपाईँले लिनुभएको पहललाई, सक्रियतालाई, पार्टीलाई पनि घचघच्याउने, आन्दोलनको मैदानमा उत्रिनका लागि ललकारने जुन भूमिका खेल्नुभयो त्यो बडो सराहनीय थियो। र त्यतिखेरको डबलीमा म स्वयं पुगेको थिएँ र नेपाली कांग्रेसका अध्यक्ष गिरिजाप्रसाद कोइरालाजी पनि हुनुहुन्थ्यो। हामी दुवैजना त्यहाँ आमन्त्रित थियौँ र तपाईँहरूको एक पछि अर्को त्यो प्रश्नको जुन तीर थियो हामीतिर सोझिएको थियो। तर त्यसले राम्रो गर्यो। के राम्रो गर्यो भने हामीलाई त्यसले उत्प्रेरित गर्यो, हामीलाई चुनौती स्वीकार्य छ भन्ने भावनामा पुर्यायो र त्यसपछि देशव्यापी रूपमा आन्दोलनको हामीले आँधी बेहेरी सृष्टि पनि गऱ्यौँ। त्यहाँबाट म लगत्तै फुटबलको पहिलो विशाल जनसभा, विरोध सभाको मैले सम्बोधन गरेँ र त्यसले देशव्यापी रूपमा तरङ्ग पैदा गर्यो। गणतन्त्र विरोधी आन्दोलन एउटा नयाँ उचाइमा पुगेको छ र यसपटक पनि अहिले गणतन्त्रको पक्षको आन्दोलन, राजतन्त्र विरोधी आन्दोलन, ज्ञानेन्द्रको तानाशाही र 2000 वर्षको सामन्ती शासन र 250 वर्षको शाही वंशलाई समाप्त गर्ने आन्दोलनको बिगुल त्यहाँबाट हामीले फुकेका थियौँ। र यसपटक पनि तपाईँहरू जसरी लोकतन्त्रको रक्षा गर्नका लागि, संविधानको रक्षा गर्नका लागि, संघीयताको रक्षा गर्नका लागि, समावेशितालाई रक्षा गर्नका लागि जसरी तपाईँहरूले दुःखका साथ भन्नुपर्छ, अहिलेका हाम्रा पार्टीका अध्यक्ष केपी शर्मा ओलीजीबाट जुन प्रतिगमनकारी कदम चालियो त्यसको विरुद्धमा तपाईँहरू सङ्घर्षको मैदानमा हुनुहुन्थ्यो। आज म बडो अप्ठ्यारो महसुस गर्दैछु। त्यही पार्टीमा मलाई फेरि सर्वोच्च अदालतले भोक्र्याएर पठाइदिएछ। सर्वोच्च अदालतले बडो विचित्रको फैसला गरेको छ। दुईटा पार्टीहरूले स्वतन्त्रताका साथ, स्वायत्त पार्टीहरूले निर्भीकताका साथ निर्णय गरे कि हामी एकताबद्ध हुन्छौँ। एकताबद्ध हुन्छौँ भनेपछि एकताबद्ध भए। एकताबद्ध भइसकेपछि निर्वाचन आयोगले प्रमाणित पनि दियो, दर्ता प्रमाणपत्र प्रदान पनि गर्यो, नेपाल राजपत्रमा प्रकाशित पनि भयो। त्यसपछि दुईटै राजनीतिक दलहरू एकताबद्ध भएर नेपाल कम्युनिस्ट पार्टी नेकपा बन्यो। त्यसले सबै हिसाबले वैधानिकता प्राप्त गरिसकेपछि 200 भन्दा बढी उपनिर्वाचनहरू भए अनि त्यसका अलावा थुप्रै गतिविधि भए। त्यसपछि सर्वोच्चले भन्छ त्यो बेलामा गरिएको एकतालाई हामी मान्दैन। कस्तो विचित्रको कुरा! यो त कस्तो भयो भन्दाखेरि कति मिल्छ थाहा छैन। दुईटाले तय गरे अब हामी बिहा गर्छौँ। श्रीमान र श्रीमतीले बच्चा जन्माएको बच्चा पनि मान्दिन, बिहा पनि मान्दिन भने जस्तै भयो। अब सर्वोच्चको फैसला छ पुरानो ठाउँमा फर्क। हामी पुरानो ठाउँमा फर्किन खोजिरहेका छौँ। तर विडम्बना छ, यहाँ भन्न पनि मलाई कस्तो गाह्रो छ भन्दाखेरि यो पार्टीभित्रको कुरा डब्लीमा आएर भन्यो माधव नेपालले भने फेरि अर्को आरोप लाग्ला। त्यसपछि कुन दिन मलाई भोक्र्याएर त्यहाँबाट पनि निकालिदिने स्थिति बन्यो। र त्यस्ता कुराबाट डराउनेवाला माधव नेपाल होइन। त्यस्ता कुराबाट तर्सिने मान्छे माधव नेपाल होइन। किनभने यो आन्दोलनको बीजारोपण गर्ने र पार्टीको बीजारोपण गर्ने मान्छे हो। त्यसले पनि ममा एउटा कन्फिडेन्स दिएको छ। यो देशका धेरै आन्दोलनमा म प्रत्यक्ष रूपमा सहभागी भएको छु। समय कम छ, त्यसो हुनाले म धेरै लामो कुरा के भन्न चाहन्न भन्दाखेरि मलाई बडो गाह्रो के भएको छ भने पार्टी अन्तर पार्टीभित्रका कुराहरू गर्दाखेरि तपाईँहरूमध्ये नै पर्ला किन यहाँ कुरा यहाँ कोट्याउनु भयो भन्नुभएको होला। नभने हुन्थ्यो नि, पार्टीभित्र गएर भने हुन्थ्यो नि भन्नु होला। पार्टीमा त ढोका बन्द गरिदिएको छ। सर्वोच्च अदालतले भन्यो 2075 साल
जेठ 3 गते पार्टी एकता भन्दा पहिलेको अवस्थामा दुईटै पार्टीहरू फर्क र हामी के भनिरहेका छौँ भने 2075 साल जेठ 2 गतेको अवस्थामा पार्टीलाई फर्काउँ। पार्टीको पुरानो संगठनात्मक संरचनालाई, त्यसको राजनीतिक धारणालाई, त्यसका नेतृत्वलाई, पदाधिकारीलाई, त्यसको सदस्यलाई यथावत रूपमा स्वीकार गरौँ। तर बडो विडम्बना भन्नुपर्छ, हाम्रा प्रधानमन्त्री केपी ओलीजीले बालुवाटारमा गोप्य रूपमा एउटा विशेष भेला बोलाउनु भयो। हामी कसैलाई मसँग जोडिएका महाधिवेशनमा प्रतिस्पर्धामा उत्रेर उहाँलाई मतदान नगरेका जति सबैलाई उहाँले बाइकाट गर्नुभयो, माइनस गर्नुभयो र एक अचानक विशेष बैठकको नाउँमा 10औं बैठक 11औं बैठक एकै दिनमा आयोजना गरेर हामीलाई 12 गतेको बैठकमा टेलिभिजन मार्फत हामीलाई संवाद पठाउनु। हामीले भने हुँदैन, विधि विधानको पालना गर्नुपर्छ। लोकतन्त्रका मूल्य र मान्यता भनेका के हुन्? विधिको शासन हो। त विधिको शासन पार्टीभित्र पनि लागू हुन्छ, देशमा पनि लागू हुन्छ र समाजमा पनि लागू हुन्छ र यो तीनटै ठाउँमा लागू गर्ने सिद्धान्तको प्रतिपादन गर्नुभएको थियो मदन भण्डारीले जनताको बहुदलीय जनवाद भने। त्यो पार्टीको पनि लोकतान्त्रिकरणको सिद्धान्त थियो, त्यो राज्य सत्ताको पनि लोकतान्त्रिकरणको सिद्धान्त थियो, त्यो समाजको पनि लोकतान्त्रिकरणको सिद्धान्त थियो। त्यसको पालना नभइरहेको देख्दाखेरि म आफै पनि चिन्तित छु। यस अर्थमा तपाईँले भन्नुभयो कि अर्को जुन कदम कस्तो हुनुपर्दछ, अर्को कदम स्वाभाविक लाग्न सक्दछ, अब सरकारबाट हटिदिए हुन्थ्यो भन्ने होला। तर राजनीति सरल रेखाले अगाडि बढ्दैन, सोचे जस्तो हिसाब किताब गरेर पनि हुँदैन। अनेक यहाँ दाउ पेचहरू भइरहेका छन्, यतिकै यहाँ जन्मेका छैनन्। अनेक चाणक्यका नीतिहरू लागू भइरहेका छन्, यतिकै जन्मेका छैनन्। गोयबल्स शैलीको प्रयोग भइरहेको छ। यी सबै कुरालाई ध्यानमा राखेर, सबै दाउ पेचलाई ध्यानमा राखेर राजनीति गर्नेले, संगठन चलाउनेले विचार पुर्याउनु पर्छ। त्यसमा पनि राजनीतिक शास्त्री हाम्रा प्रोफेसर साहबलाई त 1 से 1 थाहा छ, कूटनीतिका कुरा पनि थाहा छ। तैपनि अब नागरिक समाजमा जोडिसकेपछि कुरा कोट्याइहालौँ, यिनीहरू कहाँ खुस्किहाल्छन्, बोलिदिइहाल्छन् भन्ने लागेको होला। बडो गाह्रो छ। त्यसो हुनाले चाहिँ म यति मात्रै भन्न चाहन्छु। एउटा थप्लो खोजेँ। हजुर, तपाईँहरूको पार्टीको विधानले कुनै बाटोमा पुर्याएको जस्तो लाग्दैन। विधान त अध्यक्षले मिचिसकेका छन्, त्यसैले राजनीतिक निर्णयको आवश्यकता छ। विधि विधानको आफ्नो ठाउँमा महत्त्व होला, तर अहिले तपाईँहरूको खास गरेर अदालतको फैसलापछि आएको पुनर्जीवित भएको नेकपा एमाले विधानले मात्रै अब निकासमा पुग्दैन होला। कठोर राजनीतिक निर्णयको आवश्यकता छ, त्यसका लागि तपाईँहरू तयार हुनुहुन्छ कि? मैले त हिजै त्यो संसदीय दलको बैठक बालुवाटारमा जान नभनिसकेँ। स्पष्टीकरणको जवाबमा प्रत्युत्तर स्पष्टीकरण पनि सोधिसके। त्यसो हुनाले जानुहुन्छ कि जानुहुन्न भन्ने कुरा त लक्षणैबाट थाहा हुन्छ। त्यसो हुनाले म यति मात्रै भन्न चाहन्छु, सबै चुनौतीको सामना गर्नका लागि म तयार छु। र फेरि अघि मलाई हिजो नारायणजीले भन्दै हुनुहुन्थ्यो नागरिक आन्दोलनमा आउनुहोस् न त अब भाडा। मैले अहिले यो उमेर भइसकेको छैन। तपाईँहरू पनि सहयोद्धा नै हो, समाज परिवर्तनको सहयोद्धा नै हो। समाजमा संस्कार बसाल्ने, मूल्य र मान्यताको रक्षा गर्ने अभियन्ताहरू हो र हामी पनि त्यही कामको निम्ति लागौँ भनेर तपाईँहरूको चाहना पनि हो। यस अर्थमा तपाईँ र हाम्रो कुरा धेरै कुरा मिल्छ। तर हामी राजनीतिक हिसाबले जनतालाई गोलबन्द गर्न चाहन्छौँ र राजनीतिक पार्टी चाहिन्छ, किनभने बहुदलीय व्यवस्था हो। त्यस हुनाले बहुदलीय व्यवस्थामा पार्टी चाहिने भएको हुनाले यो पार्टी सङ्गठनबाट र पार्टी आन्दोलनबाट मैले अहिले खुट्टा कमाएर भाग्नुपर्ने अवस्था आइसकेका छैन। कस्तो ज्यान भएका मान्छे त लागेका छन् भने अझै मेरो ज्यान तगडै छ, मेचीदेखि महाकालीसम्म हिँड्न सक्छु। एउटा प्रश्न अर्को थपौँ माधवजी, यसैमा थप्छु म अर्को एउटा प्रश्न। नेपालमा कम्युनिस्ट आन्दोलनको कुरा मलाई भन्दा बढ्ता तपाईँ आफै थाहा छ। तपाईँ आफै त्यसको एउटा मेजर एक्टर हो। 2010-12 सालतिर कहिले हो नगरपालिकाको काठमाडौँमा जितेका थिए। 14-15 सालको चुनावमा 7% पपुलर भोट ल्याउनु भयो, 4 सिट ल्याउनु भयो। त्यसपछि लामो यात्रामा गएको पछिल्लो चुनावमा आइपुग्दा 52% तपाईँहरूको गठबन्धनले 52% भन्दा बढी मत लिएर आएको छ।
अब के हुन्छ त्यो मत कतै अलपत्र पर्न लागेको होइन। नेपाल कम्युनिस्ट आन्दोलनको कम्युनिस्ट पार्टीको भविष्य के छ? पहिलो कुरा, कम्युनिस्ट पार्टी अधिनायकवादी विचार मान्यता बोक्दैन। यो लोकतान्त्रिक मूल्य र मान्यता अनुसार अगाडि बढ्छ। त्यसो हुनाले कम्युनिस्ट पार्टीभित्र पनि अधिनायकवादको कुनै स्थान छैन। यस अर्थमा कम्युनिस्ट पार्टीभित्र अधिनायकवादी शैली कसैले अपनाउँछ भने त्यसलाई स्वीकार गर्न सकिँदैन। यस अर्थमा पार्टीभित्र पार्टीको विधान लागू हुन्छ र साथसाथमा देशको संविधानको अनुरूप चल्नुपर्छ। तर हामी विडम्बनाका साथ भन्नुपर्छ कि पार्टीभित्र पार्टी विधानको पालना गर्ने प्रवृत्ति हराउँदै गएको छ, त्यो पनि मूलीबाट, मूल मान्छेबाट। अब त्यसका निम्ति हामी उपचार खोजिरहेका छौँ। अझै पनि डाक्टरले अन्तिम समयसम्म अझै हारे घाटमा पनि हिकेकी बाँकी हुँदासम्म पनि त्यहाँ उपचारको कोसिस गरिन्छ। घाटे वैद्य कहाँ पुर्याइन्छ, घाटे वैद्यको हामी खोजी गरिरहेका छौँ। घाटे वैद्यले अझै पनि पुनर्जीवन दिन सक्छ कि प्राण फेरि प्रवेश गराउन सक्छ कि भन्ने ठानिरहेका छौँ। घाटे वैद्य सबै यहाँ छ, घाटे वैद्यहरू यही हुनुहुन्छ। आयु सिद्धिसक्यो, उसमा राखेर जोगाइरहनु भइरहेछ, के भन्छ भेन्टिलेटरमा राखेर। तर समय विचार नगरिकन चल्दाखेरि तपाईँले परिणाम प्राप्त गर्नुहुन्न। फल फल्न थालेको छ, पाकिसकेको छैन र टिप्न थाल्नुभयो भने काँचो फल हातमा पर्छ। त्यस हुनाले जहिले पनि समयको विचार गर्नुपर्ने हुन्छ। समय कति परिपक्व भयो भएन भन्ने कुरामा विचार पुर्यायो भने सफल होइन्छ। र आजसम्मको मेरो अनुभवले भनेको छ, मेरो पनि इतिहासमा एउटा लामो कार्यकालको मेरो आफ्नै अनुभव पनि छ। त्यसले के बताएको छ भने समयको नाडी छाम्न सक्नुपर्छ र समयको नाडी हामी छामिरहेका छौँ। ठ्याक्क मौकामा हामी अगाडि बढ्नेछौँ। तपाईँ जानुभन्दा अगाडि कहिले हामी ओलीलाई संसदबाट हटाएको देख्न पाउँछौँ? कहिले? अहिले मैले भन्न मिल्दैन हो त्यो। म त ओलीजी बस्नुहोस्, 2 वर्षपछि सबैले साथ दिनुहोस्, नेपाली काङ्ग्रेसले पनि साथ दियोस्, उहाँले त झन् साथ दिनु जरुरी पनि छ। मान्छेले साथ दिइरहनु भन्ने कुरा आइरहेछ समाचारमा, भनेपछि म त खुसी नै हुन्छु। मैले म किन आफ्नो पार्टीको अहिले पनि अध्यक्ष भएको मान्छे भन्न गाह्रो होला, आवश्यक पर्दा फ्लोर क्रस गर्नु चाहिँ गर्नु संसदमा। यस्तो कुरा मलाई यहाँ सोधेर अप्ठ्यारोमा नपार्नु। निर्णय मैले त्यसैलाई लक्ष्य गरेको हो। त्यसो मलाई अप्ठ्यारो पार्ने काम नगर्नुहोस्। हाम्रो कुरा होइन, तपाईँलाई अनुकूल लाग्दैन नभन्नुहोस्। त्यसो हुनाले अब महन्तजीको, हाम्रो मिननजीको दया कृपा रहेसम्म यो पार्टीको सरकार रहिरहन्छ। अब त्यसो भएको हुनाले के मलाई बिदा गर्नुहुन्छ? हस्, यहाँहरूसँग म माफी माग्न चाहन्छु। मेरो बैठक चलिरहेको छ, बैठकमा मैले पुग्नुपर्ने भएको हुनाले म यहाँहरूसँग बिचैमा बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार। धन्यवाद माधव नेपालज्यू। मलाई लाग्छ उहाँ गए पनि यो गएको 2-3 वर्षको यात्रामा यो दङ्गल फसलमा सँगै लाग्नुभएको अर्का नेता हामीसँग हुनुहुन्छ, पुष्पकमल दाहाल प्रचण्ड। बाँकी न माधवजीले त्यसको प्रश्न उत्तर दिनु भएन कि सोचे नै भएको थिएन संसद पुनर्स्थापना हुन्छ भनेर। एउटा यो। दोस्रो, यो कोठाभित्रको पोस्टभित्रको नेकपा त सिद्धियो, तपाईँहरूले चाहेर पनि अब त्यो छैन। अनि किन यो समर्थन जारी छ? अनि हामी सुन्दछौँ, यसलाई पहिले अलिकति व्याख्या गर्नु जरुरी छ। हामी सुन्दछौँ तपाईँहरूलाई पनि एउटा डर छ अरे, समर्थन फिर्ता लिन तपाईँहरूलाई अप्ठ्यारो चाहिँ लिनुहुन्छ, त्यो हामीले बुझेका छौँ। तर ओलीजीको पार्टी नेकपा एमाले ठुलो दलका हिसाबले प्रधानमन्त्री कायम रहन्छन्, विघटन गरेर फेरि जान्छन्। सर्वोच्च अदालतको फैसलाको 15 पृष्ठ नपरे पनि त्यसका महत्त्वपूर्ण 2-4 पृष्ठ त पक्कै पढ्नु भएको होला। त्यो फैसलाले एकैपटक जम्प गरेर 76-7 मा जाने बाटो दिएको छैन। विकल्पहरू सबै प्रयोग गरिसकेपछि अन्तिम विकल्प, चौथो विकल्पको प्रयोगपछि मात्रै विघटन भनेर प्रश्न लेखेको छ। मलाई लाग्छ तपाईँहरूले फिर्ता उनी बहुठुलो दलका हिसाबले अल्पमतमा पुग्ने बित्तिकै विघटनमा जान सक्दैनन्। यो भ्रम, यो डर हामीले पाल्नु पनि जरुरी छैन। अर्को कुरा हामीले नबुझेको
तपाईँले समर्थन फिर्ता लिने बित्तिकै त्यो बल रोल हुन्छ। अनि मन्दजीहरूको अगाडि पनि प्रश्न आइपुग्दछ, मिननीजीहरूको अगाडि पनि प्रश्न आइपुग्छ, माधवजीहरूको अगाडि पनि प्रश्न आउँछ, त्यो बललाई अगाडि बढाउने कि नबढाउने भनेर। सुसाइड गोल गर्ने हो कि साँच्चै गोल गर्ने हो भन्ने कुरा माधवजीहरूसँग पनि पर्दछ। त्यतिखेर मैले फ्लोर क्रस त्यस अर्थमा सोधेको थिएँ, तर उहाँ गइसक्नुभयो। तर मलाई लाग्दछ यो कुरा कतिपय उहाँका मित्रहरू यहाँ पनि हुनुहुन्छ होला, पछि पनि संवाद होला। एउटा यो ढिला हुँदाखेरि प्रधानमन्त्री ओलीलाई अरू थप षड्यन्त्र गर्ने बाटो मिलेको छ। तपाईँहरूको आफ्नो हिसाबबाट हेर्दाखेरि ठिक होला, सबै तयारी गरेपछि झट्ट एकैपल्ट हान्छौँ भनेर चकमा तपाईँहरूले होइन उनीहरूले दिँदैछन् है। हेर्नुहोस्, त्यसैले हाम्रो सोचाइमा चाहिँ हामी नागरिकहरूलाई के लागेको छ भनेदेखि समर्थन फिर्ता हुने बित्तिकै यो हलो अड्किँदैन थियो, हलो अगाडि बढ्थ्यो कि जस्तो लाग्दछ। बच्चनजी धन्यवाद। सबभन्दा पहिला त म पनि नागरिक आन्दोलनका सबै अभियन्ता र यसलाई समर्थन गर्ने सबै साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। तपाईहरुले इतिहासको खास कालखण्डमा गतिरोधमा फस्न खोजेको राजनीतिलाई गति दिने काममा महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। मैले प्राध्यापक कृष्ण खनाललाई ६५-६३ को आन्दोलनको तयारीका सन्दर्भमा भेटेर विस्तारपूर्वक कुरा गरेको थिएँ। मैले आज बिहान मात्रै पनि उहाँसँग ती दिनका स्मरण पनि गरेँ र अहिले यहाँसम्म आइपुग्दा जे घटनाक्रम भएको छ त्यसको बारेमा हाम्रा आफ्नै समीक्षा होलान्। तपाईले प्रश्नलाई जहाँ सोच्याउनु भएको छ म सिधै त्यसैमा जान चाहन्छु, धेरै घुमाउनु भन्दा पनि। हामीले 12 बुँदे समझदारी हुँदै, शान्ति सम्झौता हुँदै, संविधान सभा र संघीय लोकतान्त्रिक गणतन्त्र हुँदै देशमा राजनीतिक स्थायित्व र विकास समृद्धिको अभियानतिर जाने भन्ने जे संकल्प गरेका थियौं त्यो अहिले ठुलो दुर्घटनाको खतराबाट अगाडि बढेको छ। त्यो अहिले नराम्रोसँग एम्बुसमा पर्न खोजेको महसुस मलाई हुन्छ। संसद विघटन त्यही समग्र पोलिटिकल कोर्स जे शान्ति सम्झौता पछि अगाडि बढ्यो त्यसलाई बदल्ने एउटा नियोजित किसिमले आएको परिघटना हो र यो परिवर्तनका पक्षधर गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता, समावेशिता, समानुपातिकताका पक्षधरहरूको निम्ति जीवन मरणको प्रश्न हो भएर तपाईहरु पनि र हामी राजनीतिक दलहरू पनि आन्दोलनमा, जनपरिचालनमा, विरोध सभामा होमियौं। त्यति बेला एउटा शब्द निकै पपुलर भएको थियो, सेटिङ छ। सेटिङ भएको हुनाले जति आन्दोलन गरे नि केही हुँदैन भन्ने एउटा प्रचार व्यापक रूपमा गरिएको थियो प्रधानमन्त्री र उनी निकटका मानिसहरूबाट। मैले पटक पटक जनताको अगाडि सार्वजनिक रूपले भनेको थिएँ त्यस्ता सेटिङहरू जनताले अगाडि बढेपछि सबै भत्किन्छन् र जनताले मात्रै प्रतिक्रियावादीहरूका सेटिङ भत्काउने तागत राख्छ, अरू कोही पनि छैन। नेपालका सबै बेस्ट ब्रेनहरू संविधानका विरुद्ध, लोकतन्त्रका विरुद्ध, गणतन्त्रका विरुद्ध भइरहेको षड्यन्त्रमा एक भएर हामी अगाडि बढ्यौं र त्यो सेटिङ साँच्चै नै भत्कियो। संसद पुनर्स्थापना भयो। हामी सबैले एउटा ब्याटल जितेको अनुभूति गर्यौं। सायद कृष्णजीले पटक पटक अहिले भन्नुभएको छ दोस्रो योजना खोइ हामीले सोच्यौं संसद पुनर्स्थापना भएपछि प्रधानमन्त्रीले स्वतः नै राजीनामा दिनुपर्ने परिस्थिति बन्छ र राजनीति सहज ढंगले अगाडि बढ्छ र सायद हामीले संसद पुनर्स्थापना भइसकेपछि थोरै रिल्याक्स गर्यौं। राजनीतिक नेतृत्वले ठुलो लडाईँ त जिति नै हाल्यो, अब त त्यस्तो धेरै के बाँकी छ र सजिलै पार होला भनेर हामी थोरै त्यसलाई के भन्ने अब चाहिँ रिल्याक्सै भनौँ, मैले रिल्याक्सै भनेको छु, गर्यौं र दोस्रो योजनामा गम्भीर नभएकै हो। म तपाईको प्रश्नलाई कुनै किसिमले कूटनैतिक जवाफ दिन चाहन्न। त्यहाँ हामीले रिल्याक्स गर्यौं, गल्ती भयो। तुरुन्तै यो डिजाइनमा छ, यो लोकतन्त्रका विरुद्ध, यो सम्पूर्ण परिवर्तनका विरुद्ध एउटा डिजाइनमा छ भनेर एकपछि अर्को तयारी जुन तदारुकताका साथ गर्नु पर्थ्यो
त्यहाँ थोरै हामी चुकेकै हो। यो पहिलो कुरा म प्रष्टै भन्न चाहन्छु। दोस्रो कुरा, तर हामीले जे सोचेका थियौँ त्यस्तो त भएन, डिजाइन त अर्को गयो। अहिले माधवजीले भनि नै हाल्नुभयो, त्यही सर्वोच्च अदालतको संवैधानिक इजलासले यो सरकारलाई 76 धारा 76 को 1 को सरकार भनेर परिभाषित गरेको छ र त्यसैको 2 जना न्यायाधीशको चाहिँ निर्णयले यसलाई 76(2) को सरकार भनेर गर्यो। एउटा ठुलो विरोधाभास पनि देखियो र एउटा निकै अप्राकृतिक अस्वाभाविक खालको निर्णय हामी सबैले देख्नु पर्यो, बिहोर्नु पर्यो। एकजना साथीले भन्नुहुन्थ्यो फेरि पनि सर्वोच्च इज सर्वोच्च भनेको त मान्नै पर्ने यो सिस्टममा। हामीले मानेका छौँ तर असहमतिका साथ हामी पुनरावलोकनमा जाँदैछौँ। यो निर्णय सही छैन। यसले प्राकृतिक उसलाई पनि, न्यायालयको स्वतन्त्रतालाई पनि, इजलासका बीचको अन्तर्विरोधलाई पनि उजागर गरेको छ। यसलाई करेक्सन गरिनु पर्दछ भनेर तपाईले मलाई सुरुदेखि पनि इङ्गित गर्न खोज्नु भयो सरकारको समर्थन फिर्ताको सम्बन्धमा। एउटा भनाइ के हुँदो रहेछ भने विरोधीले जे कुरालाई राम्रो भन्छ हामीले त्यसलाई राम्रो ठान्न हुँदैन रे। विरोधीले जेलाई नराम्रो भन्छ त्यसलाई हामीले सकारात्मक ढङ्गले हेर्नुपर्ने हुन्छ। म यसलाई 2 भागमा बाँडेर हेर्ने गरेको छु। अहिले भर्खरै माधवजीले पनि सङ्केत गर्नुभयो, सम्भवतः मिनेन्द्रजीले पनि सङ्केत गर्न सक्नुहुन्छ। हामीलाई एउटा हिजो असंवैधानिक र अलोकतान्त्रिक कदम भनेर सडकमा भएका साथीहरूले मलाई हत्तरपत्त समर्थन फिर्ता नलिए है भनेर चाहिँ जबरजस्त दबाब छ म माथि, जबरजस्तै छ। यो मैले नाम चाहिँ भन्दिनँ कसैको। हत्तरपत्त समर्थन फिर्ता लिइस् भने त झन् उल्टो पर्छ है भन्ने छ। र मैले भनिराखेको छु नैतिक र राजनीतिक ढङ्गले म अब धेरै दिन पर्खिन सक्दिनँ। मैले जुन सरकारलाई प्रतिगामी भनेको छु त्यसलाई मैले समर्थन गर्न सक्दिनँ, चाहे राजनीति जतासुकै जाओस्। मैले मेरो राजनीति र मेरो नैतिकतालाई मैले बचाउनु पर्दछ। म केही दिनभित्र नै त्यो प्रक्रिया अगाडि बढाउँछु। तर मेरो कोसिस के हो त भने कमसे कम यो परिवर्तित परिस्थितिमा प्रमुख राजनीतिक दलहरू जसले प्रधानमन्त्रीको कदमलाई असंवैधानिक र अलोकतान्त्रिक भनेर सडकमा गयौँ, ती राजनीतिक दलहरूको बीचमा अबको निकासबारे एउटा न्यूनतम सहमति र समझदारी होस्, अविश्वासको प्रस्ताव दर्ता गर्ने र समर्थन फिर्ता सँगसँगै होस् भन्नको निम्ति मात्रै मैले दारा किटेर समर्थनलाई 1-2 दिन रोकेको मात्रै हो। योभन्दा बढी केही पनि होइन। मेरो सिधा भाषा यही हो। धन्यवाद। धन्यवाद। खुसी लाग्यो तपाईँले प्रश्न भन्नुभयो। अब यो समर्थन धेरै दिन टिक्दैन। यो त भोलि नै हट्टे फिर्ता गरे पनि हुन्छ जस्तो लाग्छ हामीलाई। म राजनीति शास्त्रको विद्यार्थी, तपाईँहरू राजनीति गरिरहनु भएका मान्छे। हामीले बाहिरबाट हेर्दाखेरि के देख्छौँ, तपाईँले फिर्ता लिने बित्तिकै जसपा कर्नरमा पर्छ, नेपाली काङ्ग्रेस कर्नरमा पर्छ, त्यो ओली विश्वासको मत दिन बाध्य हुन्छ। कुनै आफू खुसी विश्वास मत दिन जाँदैन। अविश्वासको प्रस्तावलाई जान सक्ने अहिले मैले वातावरण देखिरहेको छैन। पछि भन्नु होला मिनेन्द्रजीले नेपाली काङ्ग्रेसका केन्द्रीय समितिले नै होइन तपाईँ अगाडि बढ्नुहोस् भनेर भावी प्रधानमन्त्रीका रूपमा आफ्नो सभापतिलाई तयारीको लागि साथ दिएको। उहाँले भनिदिनु भयो काङ्ग्रेसले अविश्वासको प्रस्ताव पनि लैजाँदैन, सरकारमा पनि जाँदैन, विपक्षमा बस्छ। ठिक छ, त्यो काङ्ग्रेसको कुरा हो। तर विश्वासको मतमा मतदान गर्ने बेलामा त काङ्ग्रेसले पक्कै गर्न सक्दैन होला नि मतदान, जसपाले गर्न सक्दैन होला। अहिले बाहिर चर्चा छ, हामी मिडियामा पढ्छौँ सुन्छौँ बेला बेलामा कि जसपाको खास गरी अझ आदरणीय महन्त ठाकुरजीकै लाई अगुवार अगाडि देखाएर बलवटर भने केही बाक्लो छलफल हुन्छ। तपाईँहरूका आफ्ना मागहरू छन्, त्यसमा हाम्रो कुनै विमति छैन। तर के अहिले बालवटारबाट त्यो माग पूर्ति होला? 18 महिना 2/3 सरकारको नेतृत्व गरे केपी ओलीले उपेन्द्र यादव उप प्रधानमन्त्री हुँदाखेरि मुद्दा त त्यतिखेरै थियो, त्यसपछि जन्मेका मुद्दा होइन। कहाँ गए ती मुद्दा आज?
त्यसैले अहिले हुन्छ भन्दाखेरि कता कताले बेमौसमको यो कुरा आइरहेछ कि भनेर हामीलाई लाग्न थालेको छ। तपाईँहरूको उद्देश्य, तपाईँहरूको आफ्ना मागको प्रतिबद्धतामा हाम्रो प्रश्न होइन, तर व्यवहारका कुराहरू हेर्दाखेरि अलिकति हामी नागरिकहरूले होइन राजनीतिमा जे पनि सम्भव छ भनेर स्कुलमा त पढिन्छ, तपाईँले पनि पढ्नु होला APMमा पढ्दाखेरि राजनीतिमा जे पनि सम्भव छ भन्ने कुरा, त्यो कि जे पनि सम्भव छ हुँदाखेरि फेरि भोलि केही चाहिँ राज सम्भव छ। अलिकति हामीलाई प्रश्नाइदिनुहोस् के गर्छ जसपाले। अब अघि उहाँले भन्नुभयो कि हामी त तयार छौँ, समर्थन अहिले फिर्ता लिन पनि तयार छौँ, तर त्यसपछिको बाटो अलिकति सुनिश्चित भएको देख्न चाहन्छौँ। त्यो सुनिश्चित गर्न त्यतिखेर हुन्छ जब जसपा र नेपाली काङ्ग्रेस पनि यो विषयमा सहमत हुन पुग्दछ। अहिलेको परिस्थिति उहाँहरूको आपसी विग्रहको कारणले भएको हो। अब उहाँहरूको आपसी लडाइँमा, पार्टीको भित्र लडाइँमा हामीले के गर्ने हो, यो मेरो प्रश्न हो। यो अहिलेको परिस्थिति त उहाँहरूको कारण नै उठेको हो, त्यसै कारण सेटल त उहाँहरूले पहिले गर्नुपर्ने हो। र जहाँसम्म हाम्रो मुद्दाको प्रश्न छ, सबै प्रधानमन्त्रीसँग हाम्रो चाहिँ लिखित, ओलीजी बाहेक लिखित भएको छ 3 मुद्दे जो आन्दोलनमा परेर आन्दोलनकारी, मधेस आन्दोलन, थरवट आन्दोलन, यसमा परेका, जेलमा जुन परेका छ तिनीहरूको रिहाई गर्ने, मुद्दा फिर्ता लिने र त्यस बापत उहाँहरूलाई समर्थन गरिदिने सरकार बनाउने बेलामा। अहिले त त्यो पनि छैन। हामीले कुनै उहाँसँग कुनै लिखित सम्झौता पनि गरेको छैन, कुनै वचन पनि दिएको छैन। हाम्रो मुद्दा छ, उहाँले भन्नुहुन्छ कि प्रधानमन्त्रीले कि म गर्न सक्ने जति गर्छु, गरेर देखाइदिनुहोस्। त्यसपछि प्रश्न उठ्छ कता जाने हो, के गर्ने हो। तर अहिले त हामीलाई लाग्छ कि हामी सबै आन्दोलनैबाट आएको हो। यहाँ जति नेताहरू हुन्, कोही हतियार उठाएर, कोही शान्तिपूर्ण आन्दोलनबाट, सबैले चाहिँ मुक्ति पाए, सबैले गङ्गा नुहाएर पवित्र भएको छ। पवित्रमा त हामी थारू मधेसीहरू परेका छौँ, कुनै सुनवाई छैन, के गर्ने हो। परिस्थिति यो छ। अब उहाँसँग कुरा भयो, हाम्रो शेरबहादुर सिंह अहिले सार्वजनिक रूपमा उहाँले पहिले नै भनिसक्नु भएको थियो हामीले कुरा गर्दाखेरि कि कुनै पनि अविश्वासको प्रस्तावको पक्षमा जाँदैन या समर्थन गर्दैन। तर अहिले दुईटैले अस्वीकार गर्नुहुन्छ। तर कहीँ प्रधानमन्त्रीको बन्ने अवसर आयो भने, अफर आयो भने म विचार गर्न सक्छु। तर अहिले दुईटै म सरकार पनि बनाउन, अविश्वासको प्रस्तावको पक्षमा पनि जान्न भनिसक्नुभयो। अनि हाम्रो कारणले त कहीँ बनिरहेको छैन, कुनै बिग्रिरहेको पनि छैन। कतै जाँदाखेरि हो डेमोक्रेसीको सङ्घर्षमा हामी साथै एलायन्सको कुरा गर्नुभएको, ओके डेमोक्रेसीको लागि त छ, तर हाम्रो आफ्नो एजेन्डा पनि छ। त्यसमा तपाईँहरूको के छ, के गर्न सक्नुहुन्छ? त्यो अहिले पनि हाम्रो प्रश्न छ। त्यो जबसम्म सम्बोधन हुँदैन, हाम्रा सांसदहरू जेलमा छन्, हाम्रा प्रदेशको मन्त्रीहरूमाथि चाहिँ मुद्दा तारिक खेपिरहेछ, अरू नौजवानहरू जेलमा छ, मेयरहरूमाथि मुद्दा छ, अनि भनौँ सबै नेताहरूमाथि मुद्दा छ। यदि आन्दोलनले आह्वान गरेको एउटा बम बाच्या छौँ, आह्वान त हामीले नै गरेको हो, हामीमाथि पनि मुद्दा चलायो हुन्छ। तर हामीलाई छोडिदिएको छ, हाम्रा साथीहरूलाई राखिदिएको छ। त हामी त न्यायको खोजीमा छौँ, तपाईँहरूसँग पनि उहाँहरूसँग पनि। के गर्नुहुन्छ? त्यसपछि न हाम्रो समर्थन या विरोधको कुरा आउँछ। अहिले त्यो हाम्रो अगाडि त्यो प्रश्नै छैन। तपाईँको यो मागसँग, तपाईँहरूको मुद्दासँग हाम्रो विमति होइन। मलाई लाग्दछ नागरिक आन्दोलनले धेरै किसिमबाट तपाईँहरूको आन्दोलनसँग नागरिक आन्दोलन मिसिएको छ।
चाहे यो मधेस आन्दोलनको बेला होस् या पछिल्लो संविधान निर्माणकै बेलामा भएका कमी कमजोरी त्यसलाई एउटा तहमा टुङ्ग्यौँ भन्ने कुरामा मलाई चाहिँ नागरिकको आवाज कमजोर थिएन। त्यो एउटा पक्षमा गइसक्यो। त त्यतिखेर एउटा कुरा प्रश्न भनिदिनुहोस् महन्तजी, विश्वासको मत लिन पर्ने अवस्थामा प्रधानमन्त्रीलाई धकेलेपछि त्यो विश्वासको मत त तपाईँहरूले दिन सक्नुहुन्न नि। अनि त्यो आउँदो देशमा त्यसपछि तपाईँहरूले देखिहाल्नुहुन्छ नि, हामी आफ्नो मुद्दामा अडिग छौँ। त्यसपछि अरू चिज पछि हामी विचार गर्छौँ। हाम्रो मुद्दाको सोल्युसन अहिले त हामीलाई महसुस त्यही भइरहेको छ कि हामी थारू भएको हुनाले, हामी मधेसी भएको हुनाले त्यो पीडा भोग्नु परिरहेको छ। नागरिक समाजलाई धेरै धेरै धन्यवाद छ, उहाँ कुनै सत्ताको लागि लडाइँ लड्नु भएको छैन। अधिकारको लागि, जनताको अधिकारको लागि, नागरिक अधिकारको लागि, एक्सप्रेसनको लागि जो उहाँ आइरहेको छ। तर हामी राजनीतिक दलमा स्वार्थको लागि हुन्छ। अहिले स्वार्थको लडाइँ भइरहेको छ कम्युनिस्ट पार्टीको भित्र, त्यसमा हामीलाई किन गर्ने? तपाईँ अविश्वासको प्रस्ताव त्यहाँ भन्नुहुन्छ, आफैमा आफ्नो पार्टीमा अविश्वास ल्याएर त्यसको सोल्युसन गर्नुहोस् न। त्यो भइरहेको छैन। ठिकै भन्नुभयो। यो कुरा हिजो नेकपा विभाजित नहुँदाखेरि, यो अदालतको फैसला नहुँदा, विघटन नहुँदाखेरि हामीले धेरै पटक भन्यौँ तपाईँहरू विषय किन निर्णायक रूपमा नेकपाको संसदीय दलमा लगेर चुनौती दिन सक्नुभएको छैन केपी ओलीलाई भनेर सोध्थ्यौँ। तर यो अलिकति पुरानो भइसक्यो। अब खालि अहिले दुईवटा, अब भनौँ तिनवटा पार्टी तपाईँहरू नमिलिकन बहुमत पुग्दैन। जसपा, माओवादी केन्द्र, काङ्ग्रेस। त्यसैले यो हलो चाहिँ तिनवटा मध्ये जसले अड्काए पनि हुन्छ। समस्या चाहिँ हलो अड्किरहेछ। त्यो हलोलाई अगाडि बढ्न दिने, बल रोल गर्ने जिम्मेवारी संसदमा भएको दलको हिसाबबाट हामी जसपाको पनि हो भन्छौँ। हो देशमा जब सङ्कट आउँछ, नागरिक समाजमा जब सङ्कट आउँछ, देशमा अहिले सङ्कट छ, अनि त्यसपछि हाम्रो जरुरत पर्छ। अरू बेलामा हाम्रो जरुरत पर्छ। सङ्कट अझ बढ्दाखेरि अझ एउटा ठोस निर्णयमा पुग्न सकिन्छ। अब उहाँहरू त अब यो द्वन्द्वात्मक विकासको उसमा सिद्धान्त मान्नेहरूका दियो छन्। मलाई लाग्दछ प्रचण्डजी एउटा कुरा भन्नु, संसदमा तपाईँले यो द्वन्द्वलाई किन अगाडि बढाउन सक्नुभएको छैन? संसद सम्झनुहोस्, अब तपाईँहरूले म त संसदीय प्रणालीको विद्यार्थी पनि हुँ। 18औं शताब्दीमा बेलायतमा के भयो? के बेलायतको त्यो चार्ल्स द्वितीयले दिएका थिए एजेन्डा संसदलाई? संसद आफैले एजेन्डा बनाएर उनलाई कारवाही गरेको थियो, एक्जिक्युट गरेको थियो। आज संसद हाजिर छ तपाईँहरूको अगाडि, अनि सरकारले बिजनेस दिएन भनेर यो पिलन्दरी आवाज कहाँबाट आइरहेछ? सरको प्रश्नमा अझ थप्दै भन्छु होइन। म जति तपाईँहरूको यहाँ कुराहरू सुन्छु अथवा इन्टरभ्यूहरू सुन्छु, के लाग्छ भन्दाखेरि तपाईँहरू जुन यो सबै शीर्षस्थ नेताहरू होइन, कुरामा एकदमै लाचारी, निरीहपन पाइरहेको छौँ कि होइन। यति त हामीले यो गणतन्त्र आन्दोलन पाएको थिएनौँ है। अनि यो हेर्दाखेरि चाहिँ तपाईँहरूलाई साँच्चीकै एउटा यो अस्तित्वको सङ्कटै भएको होइन, यो दलभित्र भुइँचालो नै गएको जस्तो लाग्छ। तपाईँहरू मात्र होइन कि तपाईँहरूको अन्तर्गत अरू युवा नेताहरूको कुरा सुन्दा पनि त्यस्तै हुन्छ। एउटा एकदमै भय र त्रासको एउटा वातावरण हुन्छ। यो प्रब्लम यस्तो गाह्रो भइसक्यो त तपाईँहरूको कुरा चाहिँ खालि एकदमै पीडित मनोवृत्ति होइन, मैले गरे होइन, उसले गरेको मैले भन्न सक्दिनँ, यहाँ भन्न सक्दिनँ, त्यहाँ भन्न सक्दिनँ, मलाई किन सोधेको होइन, एक अर्कालाई औँला उठाउनेमै त्यो सीमित छ। हामीलाई चाहिँ के लाग्छ भन्दाखेरि हामीले तपाईँलाई चुनेर हाम्रो प्रतिनिधि पठाएको, तर तपाईँहरू चाहिँ एउटा कालो सिसा भएको घरमा हेर्नुहुन्छ। हामीले तपाईँले हामीले देख्नै हुँदैन कि तपाईँले चाहिँ एक अर्कालाई देख्नुहुन्छ, आफ्नो कार्यकर्तालाई देख्नुहुन्छ, अरू कोलाई देख्नुहुन्छ होइन। हामीहरू त तपाईँहरूलाई पुरै अदृश्य छौँ। त्यो हिसाबले चाहिँ जुन राजनीतिक नेतृत्वसँग हामीले अभिभावकत्वको एउटा हामीले आशा गरेको छौँ होइन, हामीलाई चाहिँ यस्तो राजनीतिक अनाथ जस्तो हामीलाई महसुस हुन्छ कि। सो यो समस्या यस्तो भएको बेलामा चाहिँ तपाईँहरूले चाहिँ अब अहिले यस्ता तपाईँहरूको हाम्रोमा चाहिँ तपाईँहरूको आफ्नै अस्तित्वको सङ्कट हो, लोकतन्त्रको सङ्कट हो नि त। यो बेलामा चाहिँ तपाईँहरूले फेरि त आधा कुरा गर्ने, घुमाउरो कुरा गर्ने, साङ्केतिक कुरा गर्ने होइन, एक अर्कालाई दोषारोपण भन्दा पनि अब चाहिँ प्रत्यक्ष आएर खुल्ला छताछुल्लो भएर जनतासँग प्रष्ट कुरा गर्नुपर्ने होइन र? तपाईँभन्दा अलिक अगाडि म मेकेन्जीलाई यो कुरा गर्न चाहन्छु। अघि भने जस्तै अब काङ्ग्रेसले
विश्वासको मत अब तपाईँहरूको सभापतिले नै अविश्वासको प्रस्ताव अहिले थन्काइदिनु भएको छ। के काङ्ग्रेसले विश्वासको मत दिन सक्छ केपी ओलीलाई को सरकारलाई? हामी दिन सक्दैनौँ र अविश्वासको प्रस्तावमा अगाडि जान सके। मैले अलिकति पहिले त म हार्दिक आभार व्यक्त गर्दछु नागरिक आन्दोलनलाई, मलाई आमन्त्रण गर्नुभयो त्यसका लागि। उहाँहरूभन्दा मेरो उपस्थिति अलिक पृथक किसिमको छ, यस अर्थमा कि उहाँहरू आफ्नो दलको शीर्ष नेता हुनुहुन्छ, म मेरो पार्टीको गर्दनसम्म मात्रै हुँ। तर मेहनत गर्दनमाथिको शिर पनि गर्दनले सोचेकै बाटोबाट हिँड्न सकोस् भन्ने प्रयत्न जारी छ। म त्यता अब गइनँ। मैले अर्को कुरा तपाईँहरूसँग राख्ने, आज तपाईँहरू जुन नागरिक आन्दोलनमा हुनुहुन्छ त्यसलाई राजनीतिको ठाउँबाट सँगै लामो समयदेखि लिएर हिँडेको एकजना नेता हाम्रो पार्टीको हिजो दिवंगत हुनुभयो। अहिले उहाँको अन्त्येष्टिको कार्यक्रम भइरहेछ, नवीन्द्र राज जोशी। त्यो बेलामा म यहाँ बसेर तपाईँहरूसँग कुराकानी गर्दा कहीँ न कहीँ नवीन्द्रजीलाई बिदा गर्दा, मभन्दा सानो उमेरको मानिस, मभन्दा पछाडि हुनुहुन्थ्यो त्रिचन्द्र कलेजमा, उहाँलाई बिदा गर्दाखेरि एउटा अर्को खालको मन पनि लागिरहेछ र कता कता यो आन्दोलनलाई लामो समयदेखि र नेपालको लोकतान्त्रिक आन्दोलनलाई हामीले कसरी हेर्ने त्यतातर्फ सोच्नको लागि पनि नवीन्द्रजीको विदाईले हामीलाई अभिप्रेरित गर्दछ भन्ने मलाई लाग्छ। त्यो तपाईँहरूको अगाडि राख्न चाहेँ मैले। उहाँलाई हामी सबैको श्रद्धाञ्जली छ, मैले तपाईँहरू सबैको श्रद्धाञ्जली यहीँबाट व्यक्त गर्न चाहन्छु। अब विश्वासको मतको अघि कुरा गर्नुभयो र संविधानको धारा 76 को कुरा प्राध्यापक कृष्ण खनालले उठाउनु भएको छ। म त्यसमा अलिकति प्रवेश गर्न चाहन्छु, किनभने आज हामीहरूलाई तपाईँहरूले देख्दाखेरि केही सन्देश पनि दिइरहनु भएको छ, केही कुरा तपाईँहरूको हामीसँग चित्त बुझाएको छैन। त्यो चित्त नबुझाएको कुरा तपाईँहरूले डबलीमै राखेर हामीलाई सुनाउनु भएको छ, त्यो सुन्नलाई आएको। खासमा भन्यो भने आज तपाईँहरूलाई आफ्ना कुराहरू भन्ने भन्दा पनि तपाईँहरूको कुरा डबलीमा बसेर तपाईँहरूलाई चित्त नबुझेको कुरा मेरो पार्टीलाई, हामीहरूलाई चित्त नबुझेको कुरा भन्ने एउटा अवसरका रूपमा पनि यसलाई उपयोग गरौँ भनेर हो। तर मैले तपाईँहरूसँग त्यही सासमा के भन्नुपर्छ भने, अघि खनालजीले भने जस्तै प्रधानमन्त्रीजीका लागि प्राप्त हुने कुरामा 76 को उहाँलाई हतार छैन भन्नुहुन्छ। मैले देखेको प्रधानमन्त्रीलाई 76 को 2 मा बसिराख्न मन छैन, प्रधानमन्त्रीलाई 76 को 3 मा अथवा 5 मा पुग्ने हतार छ। 76 को 5 को पनि उहाँलाई हतार छैन। 76 को 3 भनेको सबैभन्दा ठुलो राजनीतिक दलको नेताका रूपमा विश्वासको मत प्राप्त नगरेर पनि प्रधानमन्त्री हुने र 76 को 5 को प्रधानमन्त्री बहुमतको प्रधानमन्त्री हुन नसक्ने अवस्थामा 76 को 7 को प्रावधानलाई 76 को 3 को प्रधानमन्त्रीले पनि प्रयोग गर्न सक्ने, त्यो चाहनालाई उहाँले गम्भीरतापूर्वक लिनु भएको छ र हेर्नु भएको छ र त्यता मुलुकको राजनीति जाओस् भन्ने उहाँको चाहना छ भन्ने हामीलाई लागेको छ। हाम्रो एसेसमेन्ट गलत हुनसक्छ, तपाईँहरूका बिचमा, तर हामीले के राख्नुपर्छ भने यो एसेसमेन्टलाई पनि गम्भीरतापूर्वक हेरिदिनुहोस् र त्यसमा हामीले उहाँलाई जस्तो प्रचण्डजीले इङ्गित गर्नुभयो कि विश्वास फिर्ता लिँदाखेरि 76 को 2 को प्रधानमन्त्रीलाई सँगै सरकारमा सहभागी दलले समर्थन फिर्ता लिएमा विश्वासको मत लिन बाध्य हुनुहुन्छ। विश्वासको मत उहाँले पाउनुहुन्न। तर आजको दिनमा प्राविधिक रूपमा, राजनीतिक रूपमा, जे रूपमा भनौँ हामी, केपी शर्मा ओलीसँग संसदको बहुमत पनि छैन, केपी शर्मा ओलीको विपक्षमा प्राविधिक रूपमा बहुमत पनि छैन। राजनीतिक रूपमा बहुमत छ, प्राविधिक रूपमा बहुमत छैन। त्यसको राजनीतिक फाइदा लिनका लागि उहाँ बस्नु भएको छ। त्यसलाई हामीले एउटा समयसम्म त्यो फाइदा उहाँले नप्राप्त गर्नुहोस् भन्ने हाम्रो चाहना छ। एउटा समय अघि प्रचण्डजीले भने जस्तै एउटा राजनीतिक निर्णय गर्नुपर्ने समय आयो भने त्यो समयमा हामी तयार छौँ। त्यसैले विश्वासका मतको बारेमा दुविधा नराख्नुहोस् र मैले महन्तजीले भनेको अहिलेको कुरामा पनि भन्छु कि हामीहरूले कुनै पनि हालतमा प्रमुख प्रतिपक्षी दलले अविश्वासको प्रस्ताव जहाँसुकैबाट जसरी अरिजिनेट भए पनि अविश्वासको प्रस्तावको पक्षमा मतदान गर्छ, किनभने अहिलेका प्रधानमन्त्री भएकै दिनदेखिको हाम्रो विश्वास छैन। अरू दलहरूले त विश्वासको मत हाल्नु होला, हामीले कहिले पनि विश्वासको मत दिएको छैनौँ। त्यसैले हाम्रो अविश्वास उहाँका प्रति कायम छ। त्योभन्दा मैले मिनेन्द्र रिजालले मात्रै भनेको छैन भन्नुहोस्, तर आजको राजनीतिको कठिनाइलाई हेर्दाखेरि 1 नम्बर प्रदेशमा, बागमती प्रदेशमा अविश्वासको प्रस्ताव आयो। अविश्वासको प्रस्तावलाई उहाँले खेलाएर राख्नुभयो
खेलाएर राख्नुभयो र केही राजनीतिक कारणले प्रचण्डजीहरूले पनि त्यसलाई अगाडि लिएर जाने, माधवजीहरूले पनि अगाडि लिएर जाने कुराको लागि उहाँहरूलाई अलमल गर्नु पर्यो, त्यो उहाँहरूको बाध्यता थियो। हिजो त्यसका बारेमा उहाँले गरेको कुरालाई मैले एकदमै मुक्त कण्ठले विरोध गरेँ, गलत गर्नुभएको छ भने। तर आज म त्यसरी भन्दिनँ। आज उहाँहरू कठिनाइमा उभिया बेलामा, कठिनाइमा पनि सबैभन्दा बढी कठिनाइमा उभिएको माधवजीहरू उभिनु भएको छ। उहाँहरूको कठिनाइ नेपालको राजनीतिक कठिनाइसँग जोडिया छ, व्यक्ति कहाँ उभिनुहुन्छ त्यो मात्रै जोडिया छैन। त्यसैले मैले आज त्यति बेलाको उहाँहरूलाई गरेको आलोचनातर्फ भन्दा पनि एउटा चिज के ध्यान दिनुपर्छ, त्यो कठिनाइलाई फाइदा लिएर खेलाउँदै अहिले अविश्वासको प्रस्ताव 1 नम्बर प्रदेश र बागमती प्रदेश दुईटैबाट निस्किएर गयो। अविश्वासको प्रस्ताव प्रक्रियाबाट बाहिर गयो। त्यसैले हामीले कुनै कुरामा हतार गरेनौँ भन्दाखेरि हामीलाई अवगाल मात्रै दिने भन्दा काहीँ न काहीँ यसका राजनीतिक हाँगाहरूलाई पनि हेरिदिनुहोस् भन्ने मेरो आग्रह छ। तपाईँहरूको सुझाव लिन त आएकै छु, अझ पनि थप सुझाव लिन्छु नि। एउटा हामीलाई लागिरहेको कुरा तपाईँले ठिकै उठाउनुभयो, माधवजी जानुभयो। त्यो समाचार जब मैले बेलुका टिभीमा देखेँ मलाई पनि अलिकति फिल भयो। हामी यो कार्यक्रमको आयोजना गर्न तयारीमा थियौँ। नेकपा एमाले भित्र माधव नेपालजीहरूको अवस्था अरू नाजुक बन्दै गएको सङ्केत हो। त्यो उहाँहरूले के बाध्यता पर्यो, किन होल्ड गर्न सक्नु भएन केही दिन होल्ड गर्न निर्णय त अहिलेसम्म भएको थिएन नि त, 1.5 महिना 2 महिनादेखि होल्ड किन गर्न सक्दैन? तपाईँले भनेको कुरा हामी त्यहाँ मेरो बुझ्दछौँ। तर यहाँ अहिले काङ्ग्रेसको रेकर्डेड पोजिसन थाहा छ। केपी ओली प्रधानमन्त्री भएका दिनदेखि फर्मल पोजिसन थाहा छ। तर राजनीति त धेरै खेलहरू चल्छ, पर्दा पछाडि पनि हेर्नुहोस् देखिरहेको कुरा हो। यो अध्यादेशबाट आयोगहरू बने, आयोगहरूको नियुक्ति कस्तो विडम्बना हामीले सुन्यौँ। सत्य हो कि कति हो थाहा छैन। मान्छे हेर्दा र हिजोका सम्पर्क हेर्दाखेरि पुष्टि हुन्छ। कोही प्रधानमन्त्रीको कोटाबाट, कोही प्रधान न्यायाधीशको कोटाबाट, कोही चाहिँ विपक्षी दलको नेताको कोटाबाट, सब सर्वष्ट भयो। त्यसै अहिले हामी सन्तुष्ट, हामी ढुक्क हुन सकिरहेका छौँ कि काङ्ग्रेसमाथि, काङ्ग्रेसको एउटा आफ्नो सैद्धान्तिक अडानमाथि हाम्रो शङ्का छैन। तर राजनीतिको लेनदेनको खेलमा तत्कालको फाइदा लिँदाखेरि सिँगै मुलुकको राजनीति चाहिँ बन्धकमा पर्ने हो कि? हाम्रो चिन्ता त्यहाँनिर हो। म सानो कुरा राखौँ, खनालजी तपाईँको चिन्ताको आधारलाई मैले देख्छु। तर काङ्ग्रेस समग्रमा उभिँदाखेरि यही अध्यादेशलाई पनि त संसदमा पेश गर्ने कुरा पेश भएपछि हामीले आज विरोधको सूचना दिएका छौँ। विरोधको सूचना मतदानमा गइसकेका छैन। यो अध्यादेश संवैधानिक परिषदवाला अध्यादेश ती समाप्त हुन्छ। त्यसैले पुरै काङ्ग्रेस हेर्नुभयो भने काहीँ न काहीँ तपाईँलाई काहीँ न काहीँ चिन्ता लागेको छ भने ती चिन्ताहरू दूर गराउन सक्ने प्रक्रिया बोकेको पार्टी हो भन्ने कुरा मैले गर्दनमै रहेर पनि त्यति चाहिँ आश्वस्त गराउन चाहन्छु। अब प्रचण्डजीलाई तपाईँतिरै आउँछ। अब अघि दोभानजीले केही कुरा राखिसक्नुभयो, त्यसैलाई थप्दै केही अरू थप्नु छ? हजुर, यसैमा चाहिँ तपाईँले प्रक्रियाको कुरा गर्नुभयो होइन। एउटा चाहिँ के छ भन्दाखेरि यो हामी कहिलेकाहीँ प्रक्रियाको कुरामा चाहिँ यो नेताहरूले हामीलाई अल्झाउने कुरा हो कि जस्तो पनि लाग्छ होइन। यो हलो अड्केको कुराको प्रक्रियागत त्यसको विश्लेषण त छँदैछ, त्यसको संरचनात्मक विश्लेषण पनि हुनु जरुरी जस्तो लाग्छ होइन। हामी यो बिजोगमा किन प्रत्येक क्रान्तिपछि किन घरिघरि हामी यही बिजोगमा अड्किन्छौँ त होइन। यसको चाहिँ अब ओली जस्तो एकदमै आकाशबाट झरेको अद्भुत प्राणीले गर्दा भएको हो कि अब यो जुन तपाईँहरूले भन्नुहुन्छ होइन, अथवा हामीले जनमानसले चाहिँ होइन यो दलतन्त्रकै यो विकृतिको एउटा परिणाम, एउटा नेचुरल परिणाम हो भन्छौँ। तर त्यस्तै ठुलो तबकाले चाहिँ के भन्छ होइन, यो चाहिँ खास गरी नेतृत्व, जुन नेपालको नेतृत्व र शक्ति र सत्तामा जुन एउटा जनसाङ्ख्यिक जब असन्तुलन छ नि होइन। यहीँ तपाईँले अब उहाँले त आफूलाई गर्दनस्त भन्नुहुन्छ होइन, तर जुन शीर्षस्थ नेताहरू हेरौँ होइन, तपाईँहरू जुन एउटा लिङ्ग, एउटा जात, एउटा समुदायबाट हुनुहुन्छ, जुन हाम्रो सबैमा देखिरहेको छ। बाद समस्याको कुरा त्यहाँ पो अडिएको हो कि भन्ने छ, त्यो कुरामा तपाईँहरू र अर्को फेरि समावेशता कुरा अब प्रचण्डजीले पनि गर्नुभयो, मन्त्र ठाकुरले पनि गर्नुभयो। एउटा ठुलो
डर जुन हामी चाहिँ समावेशिताको समर्थकलाई डर के छ भन्दाखेरि समावेशिताको मुद्दालाई दानवीकरण गर्ने खेल त चलि नै रहेको छ होइन। गरीब विकासको नाममा के भनेर समावेशितालाई चाहिँ अवमूल्यन गर्ने खेल चलि नै रहेको छ। तर तपाईँहरू जस्तो जसलाई चाहिँ हामीले समावेशिताको पक्षधर भनेर मान्छौँ होइन, तपाईँहरूले पनि समावेशिताको मुद्दालाई चाहिँ आफ्नो राजनीतिक खेल होइन, आफ्नो दाउपेचको रूपमा चलाएर चाहिँ यो मुद्दाको एकदम अवमूल्यन भयो भन्ने जुन विचार छ, यो कुराहरूमा पनि तपाईँहरू विशेष म अन्तजी र हाम्रो प्रचण्डजीबाट चाहिँ बुझ्न चाहन्छु।